स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। हामी कतिपयले आइफोन त युज गर्छौं, तर यसको युज गरेको कुराहरु कतिपय हामीलाई थाहा हुँदैन, कसरी युज गरिरहेछौं, कहाँबाट कसैले हामीलाई भनिदिनु पर्ने हुन्छ, कसरी गर्ने होला भन्ने खालको कुराहरु हुन्छ। यो कुराहरुलाई मैले इजी बनाउनको लागि यो भिडियो बनाएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, जसले तपाईलाई आइफोन युज गर्नको लागि धेरै नै सजिलो बनाउनेछ। सबैभन्दा पहिला म तपाईहरुलाई हामीले युज गर्ने डेली युज गर्ने कुराहरुलाई कसरी सर्टकटमा ल्याएर राख्ने अथवा स्वाइप बटनमा ल्याएर राख्ने भन्ने कुराहरु देखाउन गइरहेको छु। जसमा यो स्वाइप बटन भयो, यो स्वाइप बटनमा चाहिँ कसरी हामीले जस्तै यो फ्ल्याश लाइट भयो हैन, त्यसपछि गएर तपाईको यो क्यामेरा भयो हैन, जस्तै यहाँ अर्को एउटा स्क्रिन रेकर्डर भन्ने पनि छ। यी कुराहरुलाई कसरी चाहिँ युज गर्ने भन्ने कुराहरु चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। फर्स्ट अफ अल हामी सुरुमा सेटिङमा जाउँ। सेटिङमा गएपछि नर्मली हाम्रो आउने सेटिङको मेनु यो हुन्छ। यसमा हामीले कन्ट्रोल सेन्टरमा गएर हामीले चेक गरौँ। कन्ट्रोल सेन्टरमा गएपछि कस्टमाइज कन्ट्रोल भन्ने छ। जस्तै हामीले जति कुराहरु यहाँ स्वाइप बटनमा देखिएको हुन्छ, जस्तै हेर्नुस् यहाँनेरि म्युजिक, क्याल्कुलेटर, क्यामेरा, त्यसपछि गएर तपाईको यो लाइट हैन, यी कुराहरुलाई हामीले उतापट्टि देखाउनको लागि के गर्ने, हराउनको लागि के गर्ने भन्ने कुराहरु चाहिँ हामीले कन्ट्रोल सेन्टरको कस्टमाइजमा गएर हेर्नुपर्ने हुन्छ। जस्तै हामीले यहाँनेरि देखिएका छौं, जस्तै टाइमर, क्याल्कुलेटर, क्यामेरा, स्क्रिन रेकर्डिङ हैन, अनि एप्पल टिभी रिमोट, फ्ल्याश लाइट हैन, जुन कुराहरु यहाँ एपियर भएको छ, यहाँ स्वाइप गर्दाखेरि जुन कुराहरु यहाँ एपियर भएको छ, जस्तै यी टिभी हैन, त्यसपछि गएर क्यामेरा हैन, हो यी कुराहरु चाहिँ तपाईको यतापट्टि केमा देखाइएको छ भन्दाखेरि रातो चिन्हमा माइनस गरिएको छ। मतलब यो कुरा के त अलरेडी हाम्रो स्वाइप बटनमा चाहिँ हैन, स्वाइप होम बटनमा चाहिँ हाम्रो यो अलरेडी रहेको छ। अब यसलाई हामीले अरु कुराहरु थप्नु पर्यो, अथवा मैले चाहिँ सपोज मानिलिम मलाई क्यामेरा नेसेसरी भएन, इमर्जेन्सी क्यामेरा नेसेसरी भएन भने मैले यहाँ क्लिक गरे भने के हुने भयो त, यो यहाँबाट हट्ने भयो। जुन हटेको कुराहरु छ यो चाहिँ के हुन्छ त, जस्तै मैले यहाँबाट क्यामेरा हटाएँ। अब हेर्नुस् स्वाइप गरेर तल हेरौँ, तलपट्टिको उसमा स्वाइप बटनमा क्यामेरा छैन हैन। मिन्स अब तलपट्टि आएर हेर्नु, जस्तै प्लसमा ग्रीन चिन्ह जुन छ, जस्तै त्यसमा गएर हामीले क्लिक गर्छौं। ल हेर्नुस् त अब क्यामेरा, मैले क्यामेरामा क्लिक गरे, अब के भयो स्वाइप बटनमा गएर तल क्यामेरा बस्यो। यसरी हामीले सेटिङमा गएर कस्टमाइज कन्ट्रोल सेन्टरको बटनहरुमा सेटअप बटनहरु चाहिँ हामीले कस्टमाइज गर्न सक्छौं। जुन कुराहरु चाहिँ हामीलाई खोज्नको लागि गाह्रो हुन्छ, सपोज हामीले चाहिँ क्यामेरा खोज्नु पर्यो अथवा चाहिँ हामीलाई फ्ल्याश लाइट खोज्नु पर्यो भने चाहिँ हामीले एप्स डाउनलोड गर्ने, हरेक कुराहरु गर्ने। जस्तै अब क्याल्कुलेटर चाहियो, एप्स डाउनलोड गर्ने, टाइमर चाहियो, एप्स डाउनलोड गर्ने। यस्ता कुराहरु कतिपय कुराहरु हामीलाई थाहा नभएको हुन सक्छ। यी कुराहरुलाई हामीले यसरी एडजस्ट गर्न सकिन्छ। अब यसमा तपाईको यो भयो कन्ट्रोल सेन्टरको कुरा। अब हामी फर्क्यौं आइफोनको कलर हामीले कसरी चेन्ज गर्ने हैन। यसमा हामी सेटिङमा जाउँ, जेनेरलमा जाउँ, जेनेरलमा गएपछि एक्सेसिबिलिटीमा जाउँ, एक्सेसिबिलिटीमा डिस्प्लेमा जाउँ, डिस्प्ले अकोमोडेसनमा जाउँ। अब यहाँनेरि तपाईको इन्भर्स कलर छ। यो इन्भर्स कलर्सलाई हामीले के गरौँ, प्रेस गरौँ र यहाँनेरि तपाईको चाहिँ अब दुईटा अप्सन दिएको छ, एउटा स्मार्ट इन्भर्स र अर्को क्लासिक इन्भर्स। अब स्मार्ट इन्भर्समा हामीले क्लिक गर्यौं भने हेर्नुस् त यो किसिमको आउँछ हैन।
जसले चाहिँ हामीलाई के गर्छ, भिजिबिलिटी, टेक्स्टको भिजिबिलिटी हामीलाई स्टडी गर्नको लागि इजी हुन्छ। जस्तै क्लासिक इन्भर्स हैन, क्लासिक इन्भर्समा यस्तो गर्न सकियो। जस्तै हामीले चाहिँ स्मार्ट इन्भर्सलाई क्लोज गरेर क्लासिक इन्भर्स मात्रै राखिदिउँ, जसले चाहिँ स्मार्ट इन्भर्स भन्दा क्लासिक इन्भर्सले हामीलाई के गरायो त अलिकति इजी गरायो। अब यसैमा तपाईँको जस्तै हामीले कुनै टेक्स्टहरू पढ्नु पर्यो अथवा हामीलाई अलिकति स्टडी गर्नको लागि गाह्रो हुन्छ भने टेक्स्टहरू पढ्नु पर्यो भने जस्तै त्यसले के गराउँछ, इजी गराउँछ। हेर्नुहोस् त, कलर चेन्ज भयो कम्प्लिटली। अब मैले के गरेँ, यसलाई चाहिँ क्लासिक इन्भर्समा गरेँ, क्लासिक इन्भर्सलाई अफ गरेर स्मार्ट इन्भर्स गरेँ। अब हेर्नुहोस्, स्मार्ट इन्भर्सको डिफेक्ट ब्याकग्राउन्ड सबै सेमै छ, तर के छ त, हामीले जस्तै हामीले पठाएको मेसेज हेर्नु पर्यो, फोनको टेक्स्ट मेसेज हेर्नु पर्यो, हामीलाई के छ त, इजी हुने भयो। हेर्नुहोस् त, इजी हुने भयो। मतलब के त, हामीले कुनै पनि टेक्स्टको मेसेजहरू पढ्नु पर्यो भने रातिको टाइममा अथवा चाहिँ अलिकति ब्राइटनेस डार्कनेस ठाउँहरूमा चाहिँ हामीलाई के हुने भयो त, भिजिबिलिटी इजिली हुने भयो। जस्तै हामीले फेसबुककै कुरा गरौँ, अहिले म्याक्सिमम् हामीले फेसबुक युज गर्छौँ। फेसबुकको कुरा गर्दाखेरि जस्तै मेसेन्जरमै गएर हेर्नुभयो, जस्तै हामीले मेसेन्जरमा टेक्स्टमा गरेको कुराहरू हामीलाई हेर्नको लागि इजी हुन्छ। अब यो फिचर्सलाई तपाईँले जस्तै होम बटनमा कसरी ल्याएर राख्ने, यसको लागि फेरि हामी सेटिङमा जाउँ। ठिक छ, अघि नै उयोबाट हामी यसलाई यसै गरौँ, एक्सेसोरिजमा जाउँ, एक्सेसिबिलिटीमा गएर डिस्प्लेको पोजिसनमा जाउँ हैन। यसलाई अहिले हामी के गरौँ त, स्मार्टलाई अफ गरिदिउँ। ठिक छ, यो स्मार्ट इन्भर्टलाई जस्तै इन्भर्ट कलरलाई चाहिँ हामीले चाहिँ स्वाइप बटनमा अथवा चाहिँ सर्टकट कीमा कसरी ल्याएर राख्ने, आउनुहोस् फेरि सेटिङमा जाउँ। ठिक छ, सेटिङको लास्टमा हो हामी, जहाँ एक्सेसिबिलिटी सर्टकट भनेर दिएको छ त्यहाँ गएर क्लिक गरौँ। हामीलाई कुन कुराहरू चाहिन्छ, सपोज मैले यहाँनिर तपाईँको स्मार्ट इन्भर्टर कलर्सलाई यहाँ अघि मैले एक्टिभ गरेको थिएँ, त्यही भएर यहाँ राइट सिग्नल देखायो। अब मैले यसलाई अफ गरेँ। अब मैले स्मार्ट इन्भर्ट कलरलाई फेरि मैले यहाँ टिक साइन लगाएँ। ओके, अब मैले यसलाई चाहिँ के गर्छु त, होम बटनमा गएर क्लिक गर्छु। अब मैले 3 चोटि मैले होम बटनलाई कन्टिन्युसली रूपमा प्रेस गर्छु। हेर्नुहोस् है, 1 2 3 एक्टिभ भयो। अब स्मार्ट इन्भर्टरमा क्लिक गर्नुहोस्, अटोमेटिकली तपाईँको कलर के हुन्छ त, चेन्ज हुन्छ। तपाईँले फेरि यसलाई चेन्ज गर्नुपर्ने भयो, 1 2 3। ठिक छ, स्मार्ट इन्भर्स फेरि क्लिक गरिदिनुहोस्। अब के हुन्छ, नर्मल मोडमा तपाईँको आइफोन एपियर हुन्छ। यस्तै गरेर अब तपाईँले कसैलाई मोबाइलको थ्रुबाट एनिमेटेड टाइपको मेसेज टेक्स्ट चेन्ज गर्नुपर्ने भयो, के गर्ने यसको लागि। जस्तै हामीले कतिपय आइफोनहरूमा अरूले पठाएको मेसेजहरू चाहिँ कस्तो स्पेसल खालको हुन्छ अथवा चाहिँ स्क्रिन नै पुरै राम्रो देखिने खालकोहरू हुन्छ हैन। त्यो कुराहरूलाई चाहिँ जस्तै कसरी गर्ने त, सपोज म तपाईँलाई देखाउन गइरहेको छु। अहिले टेक्स्टमा जाउँ। ओके, मैले कुनै एउटा टेक्स्ट लिन्छु अथवा मैले एउटा कुनै नयाँ मेसेज पठाउन खोज्छु, मैले कुनै एउटा नम्बर टाइप गरेँ। ओके, मैले यहाँदेखि गएर हाई लेखेँ। अब तपाईँले के गर्नु पर्यो, जुन हाई लेखेको यो जुन टेक्स्टको कर्सर छ त्यो कर्सरलाई त्यही हुन दिनुहोस् र हामीले जहाँबाट सेन्डको बटन देख्छौँ अथवा अप एरो देख्छौँ, यो अप एरोले तपाईँले के गर्नुहोस्, प्रेस गरेर अप थिचिदिनुहोस्। ओके, प्रेस गरेर अप, स्लोली डाउन। ओके, हेर्नुहोस् त, अब यसरी आइसके पछाडि तपाईँको
अब जस्तै यहाँनिर सेन्ड विथ इफेक्ट भन्ने छ। यो सेन्ड विथ इफेक्टमा तपाईँले स्क्रिनमा क्लिक गर्नु होला। स्क्रिनमा क्लिक गरे पछाडि यो खालको आउँछ। जस्तै तपाईँले अब अरू पनि इफेक्ट चाहनुहुन्छ, अरू इफेक्ट तपाईँले चाहनुहुन्छ भने जस्तै यो स्वाइप गर्नुहोस् राइट टु लेफ्ट, राइट टु लेफ्ट। कुन किसिमको इफेक्ट तपाईँले चाहनुहुन्छ, जस्तै अब कसैलाई ह्याप्पी बर्थडे भनेर पठाउनु पऱ्यो, अथवा चाहिँ भने बेलुनको सेप देखाउन सकियो होइन। फेरि नेक्स्ट गर्नुहोस्, लभको सिग्नल पठाउन सकियो, यो खालको टेक्स्टहरू पठाउन सकियो होइन। हेर्नुहोस् त, न्यु इयरको अथवा हरेक किसिमको चाहिँ हामीले इफेक्ट यसमा हामीले पाउन सक्छौँ। यो चाहिँ एकदमै इन्ट्रेस्टेड खालको इफेक्ट। हेर्नुहोस् त, एराउन्डली 9वटा जति इफेक्ट हामीले 9वटा जति इफेक्ट चाहिँ हामीले यसरी टेक्स्टमा सेन्ड गर्न सक्छौँ। यसलाई हामीले सेन्ड गर्नको लागि जुन यो तलको इन्टु बटन होइन, माथिको अप एरो बटन छ, त्यो अप एरो बटनमा क्लिक गऱ्यौँ भने जान्छ र यस्तो खालको चाहिँ एपियर हुन्छ। हेर्नुहोस्, ओके। यो आवश्यक छैन, मैले यो गलत नम्बरमा मेसेज पठाएको हो, त्यस कारणले मैले यसलाई डिलिट गरिदिन्छु। ओके, डिलिट अल, डिलिट कन्भर्सेसन। अब नेक्स्टमा म तपाईँहरूलाई तपाईँले कुनै पनि डकुमेन्ट बनाउनु भएको छ अथवा तपाईँले त्यो डकुमेन्टमा सिग्नेचर गर्नुपर्ने छ, कुनै पनि ट्राभलिङ कस्ट पे नगरिकन होइन, आइफोनको थ्रुबाट गर्न सक्नुहुन्छ। कसरी गर्न सकिन्छ हेर्नुहोस्। फर्स्ट अफ अल तपाईँ नोटमा आउनुहोस्, होम पेजको नोटमा आउनुहोस्। न्यू नोट लेख्न तपाईँहरूलाई आउँछ नै होला लेख्ने नोटको रूपमा। न्यू नोटमा आउनुहोस्। न्यू नोटमा अब कुनै एउटा पेपरको अथवा कुनै एउटा डकुमेन्टलाई तपाईँले स्क्यान गर्नुहोस्। सपोज यो पेपरलाई मैले स्क्यान गर्नुपर्ने भयो। डकुमेन्ट देख्नुहुन्छ, यो डकुमेन्ट यसलाई मैले क्याप्चर गरेँ। ओके, कुन साइज हामीलाई चाहिएको हो त्यो साइज माथि पनि हामीले लिन सक्छौँ, अथवा होइन मलाई यदि होल साइज चाहिन्छ भने होल साइज पनि हामीले यसलाई युज गर्न सकिन्छ। तपाईँले कुन साइज लिनुहुन्छ त्यही साइज अनुसार यो रहन्छ। ओके, ठिक छ। अब यति भइसके पछाडि हामीले यसलाई एक्सपान्ड गऱ्यौँ। एक्सपान्ड गरिसके पछाडि अब किप स्क्यानमा गएर क्लिक गरिदिने। हाम्रो स्क्यान गरेको डकुमेन्ट यहाँ आएर बसेको छ र यसलाई सेभमा क्लिक गरिदिउँ। हामीले स्क्यान गरेको डकुमेन्ट यो हो। सपोज हामीलाई यहाँनिर सही गर्नुपर्ने छ, यो विन्डोज X64मा हामीले सही गर्नुपर्ने छ। अब के गर्नुहोस् तपाईँहरूले भन्दाखेरि यसलाई यहाँनिर तपाईँको माथि एउटा मार्कर टाइपको बटन देखिएको छ, प्लस भन्दा राइट ह्यान्ड साइडमा। यो मार्कर टाइपको बटनमा क्लिक गरिदिनुहोस्। ठिक छ, र यसलाई डनमा क्लिक गर्नुहोस्। यसलाई डनमा क्लिक गरिसके पछाडि तपाईँले फेरि के गर्नुहोस्, यो माथिको अप एरो जहाँ मान्छेको सिग्नल छ, यो मान्छेको सिग्नल भन्दा माथिको अप एरो जसलाई हामी भन्छौँ सेयर बटन, यो सेयर बटनमा क्लिक गरिदिनुहोस्। अब तलपट्टि यहाँनिर सेयर बटनमा गए पछाडि मेकअपमा गएर क्लिक गर्नु होला। अब हामीले कुन एरियामा सिग्नेचर गर्ने, जस्तै यो विन्डोज X64मा मैले यहाँ गएर केही कुरा लेख्नु पऱ्यो भने जस्तै अब एउटा पेन चुज गर्ने। ओके, आफ्टर द्याट मैले यहाँ लेखेँ। सपोज मेरो सिग्नेचर गरेँ भने यहाँ, अथवा कुनै एउटा सिग्नेचर गरेँ, सपोज एप्पल।
ओके, यो चाहिँ एप्पलको सिग्नेचर हैन। यसरी मैले के गरेँ त डकुमेन्टेसनलाई डन गरिदिउँ। अब डन गरिदिउँ। अब हेर्नुहोस् त हामीले यो डकुमेन्टलाई के गर्न सक्यौँ त विदाउट एनी ट्राभलिङ चार्ज चाहिँ हामीले यसलाई मोडिफाई गर्न सक्यौँ। यस पछाडि छ हामीले युज गर्ने होम बटन, जसलाई हामी यो अहिले मुभ भइरहेको छ यसलाई होम बटन भनिन्छ। यो होम बटनलाई कसरी चाहिँ स्क्रिनमा एपियर गराउने, जसको कारणले के हुन्छ भन्दाखेरि जस्तै हामीले चाहिँ होम बटनको बटनलाई प्रेस गरिरहँदा होम बटन भयो भने हामीलाई मुभ गरेको कुराहरूलाई जस्तै जहाँसुकै पुगे पनि हामीले सपोज जे भयो एकैचोटि होम बटन जानु पर्यो भने यहाँ गएर प्रेस गऱ्यौँ भने अटोमेटिकली हामी होम बटन जान्छौँ हैन। कसरी निकाल्ने होम बटनलाई, सेटिङमा आउँ, सेटिङमा जानुहोस्। सेटिङमा गए पछाडि जेनरलमा आउनुहोस्। जेनरलमा एक्सेसिबिलिटीमा आउनुहोस्। एक्सेसिबिलिटीमा आइसके पछाडि सेन्सिटिभ टच मेरो अलरेडी निस्केको छ, त्यस कारणले यहाँ अन छ, यसलाई अफ गरिदिनुहोस्। यो हराउँछ, यहाँ कहीँ पनि होम बटन छैन। होम बटनको लागि मैले होम बटन नै प्रेस गर्नुपर्ने हुन्छ अब हैन। फेरि यसलाई निकाल्नको लागि सेम प्लेसमा गएर यसलाई सेन्सिटिभ टचलाई तपाईँले अन गरिदिनुहोस्, होम बटन एपियर हुन्छ। धन्यवाद छ।